हेलो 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 यत्रो जमात लागिरहेका छौं, एउटै उद्देश्य हो तपाईहरुको खुशीको लागि हो। सो यो रात आजको यो साँझ तपाईहरु भरपूरले इन्जोय गर्नु होला भन्दै तपाईहरुलाई एक मुष्ट हामी आयोजकको तर्फबाट ह्याप्पी तीज भन्न चाहन्छौ। कुनै कार्यक्रम गरेर त्यसपछि हामी हो डिनर पनि त्यहाँ रेडी हुनेछ। म नम्बर टू भनेको तपाईँहरूले रजिस्टर गर्दै गर्दा I'm gonna make you mine.
सर्टिफिकेट अनि $300 पाउँदै छ अब तीन चोरी भन्छु तपाईले जो भन्नुहुन्छ त्यही बोलाइदिन्छु वन टु थ्री सर तपाईले ओके नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसन सर Yeah.
गोविंद राय एंटरटेनमेंट।